म एउटा यस्तो रोचक सन्दर्भ लिएर आएको छु मेरो प्यारे हजुर। कुनै पनि घरमा झै झगडा नहोस्, कुनै पनि घरमा विवाद नहोस्, कुनै पनि घरमा अभाव नहोस्, कुनै पनि घरमा बहस नहोस्, प्रत्येक घरमा सुख होस्, प्रत्येक घरमा शान्ति होस्, प्रत्येक घरमा अमन चयन होस्, प्रत्येक घरका सदस्यहरू शिक्षित हुन्, प्रत्येक घरका सदस्यहरू सभ्य हुन्, प्रत्येक घरका सदस्यहरू धर्मप्रति, आफ्नो परम्पराप्रति, आफ्नो रीतिप्रति, आफ्नो थितिप्रति, आफ्नो देशप्रति इमान्दार बनुन्। यही शुभकामनासँगै आजको विषयवस्तु फरक विषयवस्तु, लोग्ने स्वास्नीको झगडा हुँदा पनि मिल्छ फाइदा, श्रीमान श्रीमती बीचमा पनि झगडा हुँदा कस्तो फाइदा मिल्छ त। मैले भने विषयवस्तुको उठानसँगै यो मेरो भिडियोले, यो आजको विषयवस्तुले कुनै घरमा विवाद होस्, लोग्ने स्वास्नीमा झै झगडा होस्, विवाद होस्, बहस होस्, बोलीचाल चाली बन्द होस् भन्नका लागि मैले यो भिडियो निर्माण गरेको होइन कि कालो बादलभित्र जसरी चाँदीको घेरा लुकेको हुन्छ, कालो कोइलाभित्र पनि हामी उज्यालो चिज प्राप्त गर्छौँ। कालो कोइलाभित्र हामी हिरा भए जस्तै, कालो बादलभित्र चाँदीको घेरा भए जस्तै, श्रीमान श्रीमती बीच झगडा हुँदा पनि फाइदा हुन्छ, आठ आठवटा फाइदा हुन्छ। यो विषयवस्तु प्रस्तुत गर्छु। श्रीमान श्रीमती बीच कहिलेकाहीँ ससानै कुरामा पनि झगडा त भइरहेको हुन्छ, प्रत्येक लोग्ने स्वास्नी बीच कतिपय मानिस यस्तो झगडाले सम्बन्ध टुट्छ भन्ने दावी गर्छन्, तर सत्यता यो होइन। बरु श्रीमान श्रीमती बीचको झगडाले दुवै बीचमा माया बढाउँछ, आत्मीयता बढाएर ल्याउँछ, होइन? तर झगडाको दौरानमा हातपात गर्ने, चिच्याउने, गाली गलौच गर्नेहरू भने यो दर्जामा पर्दैनन् है। दुवै पार्टनर बीच हुने सामान्य झगडाले जोडीलाई एकअर्काको भावना र मूल्य मान्यताहरू बुझ्न मद्दत पुग्छ सबभन्दा पहिला। त्यसैले सातामा एकपटक, हप्तामा एकपटक हुने लोग्ने स्वास्नीको झगडाले सम्बन्ध बिगार्दैन, सम्बन्ध स्वस्थ र लामो समयसम्म टिकाउन मद्दत गर्छ। त्यसकारण मैले यी आठ फाइदाहरू तपाईँका लागि प्रस्तुत गर्दैछु। लोग्ने स्वास्नी बीच कुट्टाकुट हुन्छ, मारपिट, डाडु र पन्यो प्रहार गर्ने, उस हातले हिर्काउने, यस्ता घरहरू पनि छन्। यो मसान घाट तुल्य घरको कुरा गरिएको छैन मैले। हप्तामा एकपटक सानोतिनो कुरामा पनि विवाद भइरहन्छ, लोग्ने स्वास्नीमा झगडा भइरहन्छ भने त्यो घरमा हुने फाइदा, त्यो घरका पति पत्नीलाई हुने फाइदाका कुरा गर्छु म। यदि श्रीमान श्रीमती बीच सामान्य झगडा हुन्छ भने पक्कै पनि यो सम्बन्ध लामो समय टिक्छ। यस्तो झगडामा मनमा रहेका कुराहरू खोतलिन्छन् क्या, र पार्टनरलाई चित्त दुखाएको कारण बुझ्न सजिलो हुन्छ। किन चित्त दुखाएको छ त यसले, किन चित्त दुखाउनु भएको छ त उहाँले, किन चित्त बुझाएको छ त यसले, जान्न पाइयो नि, पहिलो कुरा। दोस्रो कुरा, कसैलाई आफ्नो पार्टनरको कुनै बानी मन पर्दैन, स्वाभाविक हो भने त्यसलाई त्यत्तिकै छोड्नुभन्दा भनेर त्यसको समाधान खोज्नु तपाईँको लागि उत्तम हुन्छ, जसका लागि सामान्य झगडाले पनि दुवै बीचको नराम्रो बानी बाहिर आउँछ र सुधार्ने मौका मिल्छ। झगडा भए बेलामा त होइन असलियत त थाहा भइहाल्छ, नराम्रो बानी होइन त्यो बेलामा त पक्कै थाहा हुन्छ, हो त्यसलाई सुधार्ने अवसर हुन्छ। कालो बादलभित्र चाँदीको घेरा लुकेको हुन्छ, हरेक कुरालाई सकारात्मक वेबाट लियो भने फाइदै फाइदा छ। नम्बर तिन, पति पत्नी बीच झगडा हुनुको अर्थ हो दुवै एकअर्काप्रति वफादार छन्, उनीहरूको प्रेममा कुनै स्वार्थ छैन। स्वार्थ छ त केवल लडेरै भए पनि, झगडा गर्दै भए पनि सँगै बस्ने। त्यसैले श्रीमान श्रीमती बीचको झगडा आमा बुबा वा दाजुभाइ दिदीबहिनीसँग गरिने झगडा जस्तो सम्झिनुपर्छ, पहिलो कुरा त। यसरी पनि यहीसँग जिन्दगी काट्नु छ, उसरी पनि यसै यहीसँग जिन्दगी काट्नु छ। सानोतिनो कुरा त सँगै बसेपछि लात लाग्छ, भइहाल्छ होइन। चुलोको दाउरा पनि नठोसिकन बल्दैन मेरो प्यारे हजुर। यसै कारण अर्को नम्बर, कतिपय समयमा केही कारणले बोलचाल नै बन्द हुन्छ कहिलेकाहीँ श्रीमान श्रीमतीमा, होइन? श्रीमान श्रीमती बीच हुने यस्तो झगडाले सम्बन्धमा नजिकपना ल्याउँछ, झगडाको कारणले नै बोलचाल खोल्दछ र दुवै बीच पुनः पुरानो सम्बन्ध नवीकरण भइदिन्छ।
यसले दुई पार्टनर बीच अपनत्व र विश्वास समेत बढाउँछ मेरो प्यारे हजुर। लुग्ने स्वास्नीमा कहिलेकाहीँ हुने झगडाले पनि फाइदै पुग्छ, बेफाइदा हुँदैन। तपाईँको अन्दाजा मात्रै सकारात्मक, तपाईँको दृष्टिकोण मात्रै सकारात्मक हुन जरुरी छ। अर्को कुरा, वैज्ञानिकहरूले पनि के भनेका छन् भने स्वस्थ सम्बन्धको एक कारक बहस वा झगडा पनि हो भनेर भनेका छन्। त्यसैले झगडा हुँदैमा दुई बीचको सम्बन्ध खराब छ, दुई बीचको सम्बन्ध बिग्रिनेवाला छ भनेर भन्न मिल्दैन। छिमेकीको घरमा कहिलेकाहीँ ठाकठुक पऱ्यो भन्दैमा तपाईँ छिमेकीको नाताले यी दुईवटाको सम्बन्ध टिक्दैन भनेर कुरा काट्न जरुरी छैन। बरु कहिल्यै झगडा वा कहिल्यै विवाद नगर्ने जोडीको सम्बन्ध धरापमा हुन्छ। जुन घरमा कहिल्यै पनि झगडा हुँदैन त्यो घरका पति पत्नीको सम्बन्ध धेरै टिक्न सक्दैन भनेर बुझ्दा हुन्छ, तर कहिलेकाहीँ झगडा हुने घरको सम्बन्ध दिगो रहन्छ। अर्को कुरा, श्रीमान श्रीमती बीच हुने झगडामा कोही स्थायी शत्रु हुँदैन। हुन्छ त, लुग्ने स्वास्नीको झगडा परालको आगो भन्छौँ नि हामी, स्थायी शत्रु त कोही पनि हुँदैन। त्यसैले यसमा हुने जित या हारले ठुलो महत्त्व राख्दैन, बरु झगडाका क्रममा माफी माग्ने पार्टनरले जित हासिल गर्छ। जसले माफी माग्छ उसले मैले बताउँदै गरेको असाध्यै महत्त्वपूर्ण कुरामा तपाईँको हेक्का रहोस्, तपाईँले ध्यान दिनुभएको छ भने पक्कै पनि बुझ्नुहुन्छ। तपाईँले झै झगडा वा विवादको क्रममा माफी माग्ने पार्टनरले जित हासिल गर्छ, किनकि यसले उसको पार्टनरलाई खुसी तुल्याउँछ। बुझ्नुभयो, तपाईँको पार्टनरलाई खुसी मिल्दा तपाईँको जित भयो कि भएन? कुरा गम्भीर छ, हाई काटेर सुनेको नसुनै गरे जस्तो, बुझेको नबुझे जस्तो गर्नुपर्ने विषय होइन यो। कुनै पनि सम्बन्धमा सहज वातावरण हुँदैन, कुनै पनि सम्बन्धमा हुन्छ त। अर्को कुरा बताउँदैछु मैले, यसमा निजी विचारले प्रवेश गर्छ, प्रवेश पाउँछ, तर निजी विचार जबरजस्ती थुपार्नु हुँदैन कहिल्यै पनि कुनै पनि सम्बन्धमा। केही महत्त्वपूर्ण कुरा छ भने पार्टनरलाई त्यसबारे जानकारी गराउनुपर्छ। यस्तोमा हुने झगडाले कहिलेकाहीँ एकअर्कालाई पनि फाइदा पुर्याउँछ, एकअर्कालाई नै फाइदा पुर्याउँछ, होइन? अर्को कुरा भनेको, श्रीमान श्रीमती बीच हुने झगडाले मानिस आफ्नो पार्टनरप्रति कति वफादार छ, कति केयर गर्छ भन्ने थाहा पाउन सकिन्छ। यसमा पार्टनरले गाली वा हातपात गर्छ कि भन्ने समय जानकारी पाउन सकिन्छ। यो स्थितिले आफ्नो पार्टनर कतिको सही छ त्यसको समेत मूल्याङ्कन गर्ने एउटा गतिलो मौका पनि मिल्छ। कहिलेकाहीँ हुने झगडामा देखाइरहने, आफ्नो पार्टनरले देखाउने एटिच्युडबाट पनि उसलाई सही रूपमा जान्न सकिन्छ। त्यसकारण हरेक कादल हरेक कुरालाई नकारात्मक एङ्गलबाटै नहेर्नुहोस्। लुग्ने स्वास्नीको झगडाबाट सम्बन्ध दरार हुने मात्रै होइन कि, सम्बन्धमा कटुता छाउने मात्रै होइन कि, सम्बन्ध मजबुत पनि हुन्छ। त्यसकारण मैले यी कुराहरू तपाईँलाई भनेको छु, तपाईँले हरेक कुरालाई सकारात्मक आँखाबाट हेर्नुहोस्। एउटा कुरा, अर्को महत्त्वपूर्ण कुरा के भने मेरो प्यारे हजुर, हामीले अर्काको लागि होइन आफ्नो लागि सेरौँ। अर्कालाई निहाल्नुभन्दा अगाडि आफूलाई निहालौँ। अर्काको बारेमा सोच्नुभन्दा अगाडि है अर्कालाई डाइरेक्सन दिने, अर्कालाई निर्देशन दिने, अर्कालाई सल्लाह दिने भन्दा पनि आफूले आफ्नो सम्बन्धलाई कसरी अगाडि बढाउने। मैले पति पत्नीको सम्बन्धको विषयमा कुरा गरेको छु। हामी अर्काको पति पत्नीको सम्बन्धका विषयमा बढी चासो राख्छौँ, अर्काकी पत्नीको विषयमा बडो चासो राख्छौँ, अर्काको पतिको विषयमा बडो चासो राख्छौँ। छोडिदिनुहोस्, आफ्नो बारेमा सोच्नुहोस्। चासो त यो अर्काको विषयमा यसरी राख्नुहोस्, अर्का दुःख पाएको छ, जो अभावमा छ, जो सङ्कटमा छ, जसलाई अप्ठ्यारो परेको छ, त्यो बेलामा उसलाई सहयोग गर्नुहोस्। तपाईँलाई त्यसको फल मिल्छ, प्रतिफल मिल्छ, स्याबासी मिल्छ, धन्यवाद मिल्छ, कृतज्ञता मिल्छ, आभार मिल्छ। त्यसले तपाईँलाई यो जन्म भए मात्रै नभएर अर्को जन्म तकसम्म पनि फाइदा पुग्छ। फाइदा पुग्ने कार्य गर्नुहोस् न, ईश्वर आराधना गर्नुहोस्, सबैको भलो होस् भन्ने चाहनुहोस्। र पति पत्नीमा हुने सानातिना विवादलाई तपाईँले सकारात्मक रूपमा लिनुहोस्। हे, मेरो लोग्नेसँग त कुरै मिल्दैन भनेर अर्काको लोग्नेसँग सम्बन्ध बनाउनतिर ध्यान नदिनुहोस्। मेरो स्वास्नी त सधैँ किचकिच गर्छ भनेर अर्काकी स्वास्नीलाई राम्रो देख्न छोडिदिनुहोस्, होइन? कुनै पनि चिज टाढाबाट हेर्दा जति सुन्दर र राम्रो देखिन्छ नि, नजिक पुगेपछि त्यो नहुन सक्छ, किनकि त्यसमा नराम्रो पक्ष पनि हुन्छ। सबै चिज
सबै राम्रो मात्रै भएको चीज त संसारमा केही पनि हुँदैन, कुनै न कुनै पक्षबाट नकारात्मक, कुनै न कुनै पक्षबाट असुन्दर त हुन्छ, अनि नजिक भएपछि त्यही असुन्दर पक्ष अगाडि आइदिन्छ। त्यसकारण तपाईँको नजर, तपाईँको आँखा, तपाईँको दृष्टिकोणमा सकारात्मक हुन जरुरी छ, तपाईँको दृष्टिकोण राम्रो हुन जरुरी छ। बस पुग्छ, सुखी न भवन्तु देह।